कतिखेर के कुराहरू चाहिँ भाइरल हुन्छ भन्ने कुरा थाहा पनि हुँदैन यो अहिलेको सोसल नेटवर्किङ कुराहरूमा। र अहिले चाहिँ दुई तिन दिन यता एउटा एप चाहिँ एकदमै भाइरल भइरहेको छ जसको नाम चाहिँ फेस एप रहेको छ। गुगल प्ले स्टोरमा हेर्नुभयो भने 4.4 यसको रेटिङ रहेको छ भने 100+ मिलियनले चाहिँ अहिले डाउनलोड गरिसकेको छ। र तन्नेरीलाई बुढो देखाउने फेस एप प्रयोग चाहिँ अहिले सेलिब्रिटी समेत पनि अहिले नेपालमा गर्न थालिसकेको छ र यो नेपालमा धेरै नै भाइरल पनि भइरहेको छ। हरेक ठाउँहरूमा यो भाइरल त भइ पनि रहेको छ। तर कतिचोटि हेर्छौँ भने चाहिँ फेस एप हुन त आफ्नो कुरा हो, आफूले कसरी प्रयोग गर्ने भन्ने कुराहरू होइन, आफ्नो रुचिको कुरा हुनसक्छ, तर थोरै कुराहरू चाहिँ के यो सुरक्षित नै छ भन्ने कुराहरू पनि कतिचोटि हामीले सोचिरहनु। 2017 चाहिँ एक रसियन कम्पनीले लन्च गरेको यो एप्स त्यति बेला भने चाहिँ खासै चर्चामा थिएन, तर विश्वकप क्रिकेट सकिएपछि भारतीय केही क्रिकेट खेलाडीहरूले यो एप्सको प्रयोग गरेर आफ्नो फोटोहरू चाहिँ सामाजिक नेटवर्कमा चाहिँ जब उनीहरूले पोस्ट गरे अनि नेपालमा पनि यो अहिले चाहिँ भाइरल बन्न थालिरहेको छ। अति नै अचम्मै तरिकाले भाइरल हुन थाले। अनि त्यसपछि हेर्ने हो भने चाहिँ अहिले फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा प्रयोगकर्ताहरूले यो एप्सको निकै नै प्रयोग गरेर आफ्नो तस्विरलाई चाहिँ बुढो कसरी देखिन्छ, 40 वर्षपछि कस्तो हुन्छ, 60 वर्षमा हामी कस्तो देख्छौँ, ती सबै कुराहरू चाहिँ अहिले आफूलाई बुढेलीपना देखाउनको लागि चाहिँ यसरी प्रयोग गरेर धेरै नै पोस्ट गरेको पाइन्छ। हुन त अब आफूले यतिको अवस्थामा हुँदा नै बुढो कस्तो देखिन्छ, कतिचोटि हामीलाई हेर्न मन लाग्ने कुरा त्यो छुट्टै कुरा भइहाल्यो। एनिवे, खासमा चाहिँ यसरी भाइरल बनेको यो एप्सले चाहिँ प्रयोगकर्तालाई भने चाहिँ जोखिमको मुखमा पुर्याइदिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चाहिँ दावी गरेका छन्। उनीहरूको अनुसार यो एप्सले तस्विरलाई आर्टिफिसियल इन्टेलिजेन्स मार्फत चाहिँ बुढो देखाउने, तस्विरको पुरा जानकारी अटोमेटिक यसले सेभ गर्ने गर्छ। भन्न खोजेको चाहिँ यो एप्स चाहिँ एआई बेसमा चाहिँ काम गर्ने गर्दछ, साथै प्रयोगकर्ताको ब्राउजर, आइपी एड्रेस, वेब रिक्वेस्ट अनि युआरएल र कतिपल्ट प्रयोग गर्यो भन्ने समेत पनि जानकारी रेकर्ड यो एप्सले चाहिँ राख्ने गर्दछ। यो एप्सको प्रयोग सम्बन्धी शर्तहरूमा भन्नाले यसको पोलिसीहरू जति पनि कुराहरू छ अनि प्रयोगकर्ताको फाइलबारे अटोमेटिक जानकारी लिने चाहिँ यसले उल्लेख गरेको छ। अटोमेटिक रूपमा हाम्रो फाइलहरू चाहिँ उसले लिने गर्छ, पक्कै पनि अलाउ गर्नुपर्छ, यी कुराहरू दिएपछि हामीले अनुमति दिनुपर्छ, पर्मिसन दिनुपर्छ। यसरी प्रयोगकर्ताको डाटा यो एप्सले सङ्कलन गर्छ र विज्ञापनको लागि कुनै तेस्रो पक्षले माग गरेमा त्यस्तो डाटा दिन सकिने एप्सको नीति पनि रहेको छ। यसले गर्दा प्रयोगकर्ताको डाटा चाहिँ चोरी हुने जोखिम बढेको हो। केही विश्लेषकहरूले चाहिँ यो एप्सको प्रयोग नगर्न समेत पनि सल्लाह सुझाव चाहिँ नदिएको होइन, दिएको पनि छ। हुन पनि प्राइभेसीको कुराहरू हुन्छ, कुनै न कुनै समयमा अब फेसबुक पनि त्यत्रो डाटा लिक भयो, कति प्रयोगकर्ताहरूको सबै डाटाहरू चोरी भएको थियो होइन। अनि फेसएपले वास्तवमा काम गर्नको लागि चाहिँ यसले तपाईँको सबै तस्विरहरूसम्म चाहिँ अनुमति चाहिँ लिनै पर्ने हुन्छ। तर यसको ब्याकग्राउन्डमा पनि फेसएपले चाहिँ काम गरिरहेको हुन्छ, तपाईँले प्रयोग नगरेको समय पनि यसले तपाईँको उपयोग गरिरहेको हुन्छ। जब तपाईँहरू इन्टरनेटमा कनेक्सन हुनुहुन्छ, फेसएप आजको भोलि नै तपाईँलाई हानि गर्ने कुरा चाहिँ होइन, अहिलेको अहिले नै हुन्छ भन्ने कुरा होइन, तर व्यक्तिगत सूचना र जानकारीको गलत प्रयोग नहोला भन्ने चाहिँ कुनै पनि के त ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि चाहिँ फेस एप प्रयोग गर्नु आफ्नो कुरा हो, आफूलाई गर्न मन लाग्छ गर्न सकिन्छ, तर पनि सुरक्षाको कुराहरूले हेर्दाखेरि चाहिँ कतिचोटि हाम्रो डाटाहरू चोरी हुनसक्छ, हाम्रो पर्सनल कुराहरू पनि लिक हुनसक्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। त्यो कारणले गर्दाखेरि अब प्रयोग गर्नुभयो त्यो छुट्टै कुरा भइहाल्यो, आफूले प्रयोग गर्न सकिन्छ, तर पनि आफ्नो प्राइभेसीको कुराहरू, सुरक्षाको कुराहरू हेर्छौँ भने चाहिँ सकेसम्म यो एपलाई प्रयोग नगर्न नै धेरैको दाबी विश्लेषकहरूले गरेको कुराहरू मैले तपाईँहरूको बिचमा सेयर गरेको छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने, यो जानकारी चाहिँ मन पऱ्यो भने भिडियोलाई पक्कै पनि लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। आजको भिडियोलाई अहिलेसम्मलाई यति नैसम्म हुन्छ, नमस्ते।